दक्षिण कोरिया एवं ये देश हो जो पूर्वी एशिया में स्थित छो देश को आधिकारिक नाम रिपब्लिक अफ कोरिया हो मिलियन मिलियनभंदा बड़ी जनसंख्या वाला यह देश आबादी को आधार ने दुनिया का सत्ताइसों सब भाव देश हो दक्षिण कोरिया को कुल क्षेत्रफल अड़तीस हजार छ सौ नब्बे वर्ग मील छिण कोरिया को राजधानी सियोल हो रहा देश को सब भाग आबादी वाला शहर हो दक्षिण कोरिया को आधाभंदा बड़ी आबादीको कुनै विशेष धर्म छैन यसमा केही इसाई धर्म मुस्लिम र धेरै सङ्ख्यामा बौद्ध धर्म मान्नेवाला मानिसहरू छन् दक्षिण कोरियाको आधिकारिक मुद्रा दक्षिण कोरियाई वोन हो यो देशको झन्डा रातो सेतो निलो र कालो रङको छ नमस्कार साथीहरू फ्याक्ट स्टोरी नेपालीमा यहाँलाई स्वागत छ आज हामी दक्षिण कोरियाको अनौठो रोचक तथ्यहरूको भिडियो लिएर आएका छौँ कृपया भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला र हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त दक्षिण कोरियाको रोचक तथ्यहरू सुरु गरौँ नम्बर एक दक्षिण कोरियालाई टेक्नोलोजीको क्षेत्रमा महारत हासिल छ दक्षिण कोरियाको प्राथमिक उद्योग इलेक्ट्रोनिक्स दूरसञ्चार र इस्पात सम्बन्धित छ नम्बर दुई दक्षिण कोरियामा धुम्रपान गर्न रक्सी पिउनु र बोट हाल्नुको लागि उन्नाइस साल को आयु होना आवश्यक क्योंकि दक्षिण कोरिया में यह सब कुछ उन्नाइस साल पच्चीस वैध छ नंबर तीन दक्षिण कोरिया को सकल घरेलू उत्पाद एक दशमलव तीन सात आठ ट्रिलियन डलर व्यक्ति सकल घरेलू उत्पाद डॉलर सैंतीस हजार नौ सौ चा। नंबर चार दक्षिण कोरिया के को फसलर में धान ज रूट प्रमुख खेती हो रहा कृषि देश को सकल घरेलू उत्पाद को लगभग दुई प्रतिशत मात्र छ नम्बर पाँच तपाईँलाई यो सुनेर आश्चर्य लाग्ला कि विश्वको लगभग नब्बे प्रतिशत समुद्री माछाको निर्यात दक्षिण कोरियाबाट हुने गर्दछ नम्बर छ दक्षिण कोरियालाई प्लास्टिक सर्जरीको क्षेत्रमा महारत हासिल छ दक्षिण कोरियालाई प्लास्टिक सर्जरीको दुनियाँको राजधानीको रूपमा मानिने गरिन्छ नम्बर सात दक्षिण कोरियामा बच्चा जन्मिने बित्तिकै उसलाई एक दिनको बदलामा एक वर्षको मान्ने गरिन्छ दक्षिण कोरियामा यसलाई यसरी बुझ्ने गरिन्छ कि आमाको गर्भमा बच्चा नौ महिनाको समय बिताएको हुन्छ यसै कारण दक्षिण कोरियावासी बच्चा जन्मिँदा एक दिनको बजाए एक वर्षको मान्ने गर्दछन् नम्बर आठ दक्षिण कोरियामा औसत रक्सीको खपत प्रतिवर्ष बाह्र दशमलव तिन लिटर प्रति व्यक्ति हुन्छ यो देशलाई रक्सीको खपतको लागि दुनियाँमा सत्रौँ स्थानमा राखिएको छ नम्बर नौ दक्षिण कोरियाको लगभग बयानब्बे प्रतिशत आबादी सहरमा बस्ने गर्छन् र मात्र आठ प्रतिशत आबादी गाउँमा बस्ने गर्छन् नम्बर दस दक्षिण कोरियाको मानिसहरू चौध मार्चमा वाइट डे मनाउने गर्छन् यो दिन भ्यालेन्टाइन डेको जस्तै हुने गर्दछ तर यो दिन महिलाहरूद्वारा पुरुषहरूलाई उपहार र प्रपोज गर्ने गरिन्छ यो भ्यालेन्टाइन डेको विपरीत छ र महिलाहरूको लागि आरक्षित छ नम्बर एघार संयुक्त राष्ट्रको महासचिव बानकी मुन दक्षिण कोरियाका हुन् फोर्सले उनलाई दुनियाँको सबैभन्दा शक्तिशाली पुरुषको श्रेणीमा स्थान दिएको छ नम्बर बाह्र दक्षिण कोरियामा चार अङ्कलाई अशुभ मान्य गरिन्छ कोरियाको अनुसार चार अङ्क मृत्युको प्रतीक हुन्छ यो अफवाको जन्म जापानमा भएको थियो चीन हो दक्षिण कोरिया में पुग्य रंबर तेरह औसत का अनुसार दक्षिण कोरिया में इंटरनेट को गति दुनिया में सब भाग तेज गति नंबर चौदह सैमसंग दुनिया का सब भाग टेक्नोलॉजी में एटा हो जिस को मुख्यालय दक्षिण कोरिया को सीओल में छ नंबर पंद्रह दक्षिण कोरिया को मेकअप लेकअप करें मन पर्द उन्नीर साल में करीबन नौ सौ मिलियन अमेरिकी डलर यसमा खर्च गर्ने गर्दछन् र यो आँकडा दुनियाँमा पुरुषद्वारा कुल उपयोग गरिने मेकअपको किमतको पच्चिस प्रतिशत हो नम्बर सोह्र दक्षिण कोरियाको मुख्य पकवान किम्ची हो र यसलाई दुई सय पचास फरक फरक तरिकाले पकाउने गरिन्छ नम्बर सत्र तपाईँलाई यो सुनेर आश्चर्य लाग्ला कि दक्षिण कोरियावासी मासुको रूपमा कुकुरको उपयोग पनि गर्ने गर्छन् अर्थात् यिनीहरू कुकुरको मासु पनि खाने गर्छन् तर दक्षिण कोरियामा यो मासुको विरुद्ध आवाज बुलन्द हुन थालेको छ र अब चाँडै दक्षिण कोरियाले यो मासु खाने बानीलाई चाँडै बदली गर्नेछ नम्बर अठार दक्षिण कोरिया द्वीपमा सबैभन्दा अग्लो पर्वतको नाम जेजु हो जसको उचाइ लगभग छ हजार तिन सय अन्ठानब्बे फुट छ नम्बर उन्नाइस कोरियाई भाषा दक्षिण कोरियाको आधिकारिक भाषा हो नम्बर बिस पुरा विश्वमा दक्षिण कोरियामा मोटोपनले ग्रस्त नागरिकहरूको दोस्रो सबैभन्दा कम प्रतिशत छ अर्थात् दक्षिण कोरियामा मोटो मानिसहरू नाम मात्रको छन् नम्बर एक्काइस दक्षिण कोरियामा सार्वजनिक स्थानहरूमा तपाईँ नि शुल्क वाइफाईको सुविधाको आनन्द लिइसक्नुहुनेछ दक्षिण कोरियामा सबै सहरहरू र गाउँहरूमा यो सुविधा उपलब्ध छ नम्बर बाइस दक्षिण कोरियामा साइबर खेल धेरै लोकप्रिय छ तपाईँलाई यो सुनेर अचम्म लाग्ला कि साइबर खेल प्रतियोगिताको लागि स्टेडियमसम्म बुक गर्ने गरिन्छ र ठुलो ठुलो स्क्रिनमा स्पिड गेम प्रतियोगिता आदि गर्ने गरिन्छ नम्बर तेइस दक्षिण कोरियामा शिक्षकलाई धेरै सम्मान प्राप्त हुने गर्दछ यो देशमा शिक्षकको नोकरी गर्नुमा आफूलाई गौरवान्वित गर्नुको बराबर हुन्छ र यहाँ शिक्षकको एक महिनाको तन्खा डलर तिन भन्दा पनि बढी हुने गर्दछ नम्बर चौबिस दक्षिण कोरियाको झन्डालाई तागुगुको नामले चिन्ने गरिन्छ र यसमा बुद्ध र ताओवादको प्रतीकको दर्शन सामेल छ नम्बर पच्चिस दक्षिण कोरियाको मानिसहरूले रातो मसीलाई अशुभ मान्ने गर्छन् यिनीहरूको मान्यताअनुसार रातो मसीको प्रयोग या त कुनै व्यक्ति मर्नेवाला छ या तिन ती मरिसकेको छ चा। नम्बर छब्बिस दक्षिण कोरियामा अनलाइन सपिङ र ब्याङ्किङ आदि गर्नुको लागि इन्टरनेट एक्सप्लोरको उपयोग गर्नुपर्ने हुन्छ यसको लागि दक्षिण कोरियामा कानुन बनेको छ यदि कसैले यस कानुनको उल्लङ्घन गरेमा उसलाई जेलमा हाल्ने गरिन्छ नम्बर सत्ताइस दुनियाँको पहिलो खगोलीय प्रयोगशाला चेमोसेदी वेदशाला दक्षिण कोरियामा स्थित छ यसलाई लगभग छ सय वर्ष पहिले बनाएको थियो नम्बर अठाइस दक्षिण कोरियामा सबैभन्दा लोकप्रिय खेल टाइक्वान्डु हो जुन लगभग दुई हजार वर्ष पहिलेदेखि चलिआएको छ नम्बर उन्तिस दक्षिण कोरियाको मुक्ति दिवस र भारतको स्वतन्त्रता दिवस एउटै दिन यानि पन्ध्र अगस्तमा मनाउने गर्दछन् नम्बर तिन तिस र आखिरी दक्षिण कोरियामा मानिसको पहिचान उसको ब्लड ग्रुपले गर्ने गरिन्छ मानिसको ब्लड ग्रुपले यो तय गर्दछ कि ऊ राम्रो मान्छे छ या नराम्रो मान्छे हवस् त साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक र सेयर होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला फेरि यस्तै फरक भिडियो लिएर आउनेछु म धनबादु पुन अहिलेलाई बिदा चाहन्छु नमस्कार